आदरणीय दर्शकहरु जय मसी नमस्कार छ आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ निर्देशक प्रोड्युसर विक्रम राणा मगर उहाँसँग हामी सानो कुरा हुन्छ हजुर जय मसी हजुर जय मसी हजुर हजुरको भक्खरै एउटा फिल्म तयारी भइसक्यो त्यसको चाहिँ एउटा प्रीमियर शो र पत्रकार लगायत कलाकारसँग गर्नुभयो भइसक्यो कस्तो प्रतिक्रिया पाउनुभयो तपाईले कस्तो चाहिँ मानिसहरुले प्रतिक्रिया दिदै छन् के छ यसको चाहिँ राम्रो प्रश्न सोध्नु भयो यो विशेष गरी सबै पत्रकार लगायत कलाकार लगायत जति पनि हामीले निम्तो गरेर बोलाएका थिए उहाँले राम्रो छ एकदमै राम्रो छ वास्तविकताको एक झलक फिल्म भनेर भन्नु भएको छ एकदमै खुसी हुनुहुन्छ उहाँहरु र हाम्रो एरिया हाम्रो ठाउँमा पनि यो चाहिँ हेर्नु पर्छ देखाइनु पर्छ यो त क्रिश्चियनले मात्र हेर्ने होइन तर नन क्रिश्चियनले क्रिश्चियन नभएका व्यक्तिहरुले गैर क्रिश्चियनले पनि यो हेर्यो भने धेरै जवानहरु चाहिँ परिवर्तन हुन्छ भन्ने कुराहरु सुनियो यस फिल्ममा चाहिँ के कुरालाई चाहिँ तपाईले प्रस्तुति गरिरहनु भएको छ कुन कुरा चाहिँ एकदमै फोकस प्वाइन्टमा राख्नु भएको छ यो चाहिँ विशेष प्वाइन्ट चाहिँ के छ भन्नुहुन्छ भने खाली क्रिश्चियनिटीमा चाहिँ मैले फिल्म सरसरी हेर्दाखेरि एकदमै बिग्रिएको अनि त्यसपछि अन्तमा गएर सप्रेको हुन्छ तर यो फिल्ममा चाहिँ सुरुमा बिग्रेको अनि अन्तमा गएर सप्रेको पनि छ अनि सुरुमा राम्रो भएको र अन्तमा गएर बिग्रेको पनि छ या दुई जना एउटा साइक पहिलो र दोस्रो दुईटा यहाँ अभिनय गरेको छ मेन मेन क्यारेक्टरमा एउटा हिरोमा भन्नु हैन मेन क्यारेक्टरमा चाहिँ दुई जनाको एउटा भूमिका छ र ऊ चाहिँ सुरुमा एकदमै राम्रो हुन्छ अनि त्यो सिकाउँछ यस्तो गर्नु पर्छ नि सिकाउने व्यक्ति नै अन्तमा गएर चाहिँ बिग्रिया हुन्छ है अनि त्यो जुन खत्तम केही नै काम नलाग्ने चाहिँ ऊ अन्तमा गएर अचम्म हुन्छ है अचम्म प्रकारको हुन्छ त्यो मात्र हैन यहाँ दुई दुईवटा फाइट छ विभिन्न कुराहरू छन् एउटा मसालादार सकेसम्म हामीले दर्शकलाई दिने प्रयास गरेको छौँ अझै पावरफुल थियो मुभी तर हाम्रो यो फुटेज हराएको कारण केही मात्रामा चाहिँ भने जस्तो अलिक मलाई हृदयमा चाहिँ अरूले हेर्दा चाहिँ ठिकै छ सबैले राम्रै छ तर अझ पनि पावरफुल अझै शक्तिशाली दिन सकिन्थ्यो तर फुटेज हराएको कारण र विभिन्न कारणले पनि यो भएको छ तर कसैले हेर्दा छ्या कस्तो नराम्रो र भन्ने खाले चाहिँ बनाएको छैन यो नै भन्छु यो फिल्महरू बनाउँदाखेरि अब सेकुलरमा पनि फिल्महरू कन्टिन्यू रूपमा बनिरहेको छन् क्रिस्चियन समुदायमा पनि वा क्रिस्चियन समुदाय त ग्लोबल रूपमा छ फेरि भाषा पछि देश पछि नै क्रिस्चियन समुदायहरू बेग्लै बेग्लै छन् हजुर र त्यहाँ पनि फिल्म चाहिँ क्रमिक रूपमा बढिरहेको छ क्रिस्चियनहरूले चाहिँ विशेष गरेर फिल्म चाहिँ किन बनाउँछन् फिल्म क्रिस्चियनहरूले तपाईँले राम्रो सेकुलर पक्षतिरबाट तपाईँले प्रश्न गर्नुभयो खुसी लाग्यो क्रिस्चियनहरूले किन फिल्म बनाउँछन् भन्दा एउटा विविध प्रकारको वरदानले भरिएको एउटा वरदान नै छ हामी बाइबलमा देख्छौँ भने धेरै प्रकारको वरदान हामी देख्छौँ त्यो वरदानलाई प्रयोग गर्न सक्ने अर्थात् त्यो वरदानलाई लिन सक्ने त्यसलाई चलाउन सक्ने व्यक्तिहरूको आवश्यकता भएको कारण त्यो वरदानले सही ठाउँमा काम गर्न सकोस् भनेर नै फिल्म बनाइन्छ क्रिस्चियन फिल्महरूमा विशेष गरी र बाहिरी सेकुलर फिल्ममा चाहिँ केही इन्कम होस् र त्यो इन्कमबाट चाहिँ अरूलाई फेरि त्यो अर्को फिल्म बनाउन सकोस् र कलाकारहरू बाँचोस् भनेर नै बनाएको हुन्छ भने हाम्रो क्रिस्चियनिटीमा चाहिँ आफ्नो वरदान प्रयोग गरेर कसैलाई त्यो कुराले चाहिँ गलत बाटो जस्तै नराम्रो लागु पदार्थहरू गाजा विविध कुराहरू खाएर हिँड्नुभएको व्यक्तिहरूलाई सुध्रिएर असल कुरामा आउँछ भने त्यो क्रिस्चियन नहोस् न ऊ अरू नै प्रकारको आफ्नै एउटा आस्थामा रहनुभएको व्यक्ति भए तापनि सुध्रिनु त क्रिस्चियनबाट भए पनि र कुनै पनि ठाउँबाट भए पनि ऊ सुध्रिनु पाउनु चाहिँ एउटा व्यक्तिको असल कुरा हो नि होइन होइन र सबै नेपालको जवानहरू नेपालको व्यक्तिहरू सबै नचाहिने काम गरेर बौलाएरै खत्तमै काम गरेर हिँड्दाखेरि को धन्यवादी हुन्छ र होइन नेपालको व्यक्तिहरू यति सक्षम छन् यति पावरफुल छन् यति राम्रो काम गर्छन् भनेर विदेशबाट विभिन्न ठाउँबाट हेर्दा त्यस्तो देखियोस् र पो राम्रो भन्ने सबैको धारणा हुन्छ नि त्यस्तै बनाउने एउटा हाम्रो उद्देश्य हो
र सेकुलरमा हेर्ने भने चाहिँ एक त कमर्सियल प्रकारको हैन एक त अर्निंग प्रकारको रेभिन्यु जेनेरेट गर्ने प्रकारको फिल्महरु त्यसमा अब विभिन्न कुरा मिसाइन्छ गीत मिसाइन्छ गाना मिसाइन्छ त्यसलाई सन्देशहरु मूलक मिसाइन्छ फिल्मका पनि आ आफ्ना चाहिँ पक्षहरु हुन्छन् कुन धारमा जाने भन्ने हुन्छ हैन अब त्यो प्रकारको हुन्छ भने र कृष्णको चाहिँ के हुन्छ नि सबभन्दा बढी चाहिँ यो कमर्सियल भन्दा पनि सन्देश चाहिँ जाओस् र धेरै मान्छे पुगोस् भन्ने प्रकारको नै हुन्छ हैन र त्यो प्रकारको फिल्म चाहिँ कृष्णमा बने छैन थिएन अहिले सम्म वा त तपाईले त धेरै देखिसक्नु भएको छ तपाईको यो फिल्म पनि सन्देशमूलक नै छन् कस्तो छ अहिलेको अवस्था फिल्म अवस्था प्रया सेकुलर बनाएता पनि क्रिश्चियन बनाएता पनि सन्देशमूलकै होस् भन्ने सेकुलरहरुको नि धारणा हुन्छ र क्रिश्चियनिटीको त झन् कसैलाई कसैको हृदय नदुखोस् ताकि त्यसलाई मलमपट्टी लाउने प्रकारको फिल्म बन्नु पर्छ हैन त्यसैकारणले सेकुलर र क्रिश्चियनमा फिल्म तपाईले भन्नुभयो जस्तै अलिकता डिफरेंट फरक छ एउटै चाहिँ नजरले हामी हेर्न सक्दैनौ क्रिश्चियनमा के छ भने त्यस्तालाई त्यस्तै नै बदला लिनु पर्छ भन्ने छैन क्रिश्चियनमा तर सेकुलरमा त जसले जस्तो गर्यो नि त्यसलाई त्यस्तै गर्नुपर्छ भन्ने कुरा फिल्महरु हुन्छ हैन अनि त्यस्तो काम गर्छु भनेर अहमता घमण्डता कति जति फिल्म हेर्नुस् हिन्दी अहिले चलेको नाम चलेको हिन्दी लगायत विश्वव्यापी फिल्म हेर्दा ता पनि त्यनिर एउटा घमण्ड हुन्छ तर हाम्रो क्रिश्चियनिटी फिल्महरुमा चाहिँ के हुन्छ नम्रताले भरिएको हुन्छ हैन त्यो मैले अब धेरै म आफै पनि फिल्म हेर्छु गरी गरी हैन हजुर बलिउड हलिउडको फिल्म हेर्दाखेरि जुन हेरिन्छ त्यसले चाहिँ प्रभाव पार्छ के मान्छेलाई त्यही शाहरुख खान जस्तो बन्न खोज्ने सलमान खान जस्तो बन्न खोज्ने वा हिरोनी हिरोनी प्रकारको बन्न खोज्ने मान्छेलाई अब जुन प्रकारको आफ्नो इन्टरेस्ट अनुसार छ त्यही अनुसारको मान्छे बन्न खोज्छ वा बलिउड के रे हलिउडमा पनि त्यही प्रकारको चाहिँ प्रभाव छ तर एउटा फिल्म यस्तो आयो कि प्रभु येशु ख्रीष्ट चाहिँ वहाको त्यो मृत्युको विषयमा एउटा फिल्म बन्यो हैन पैशन अफ क्राइस्ट भन्ने फिल्म त्यसले चाहिँ धेरै मान्छेलाई चाहिँ त्यो फिल्मको प्रकारलाई नै उले त्यो फिल्मले चाहिँ परिवर्तन गर्दियो मानिस त्यो फिल्म हेरेर मान्छेहरू रोए कराए पश्चाताप गरे प्रभु प्रति साच्चै हुनुहुन्छ भन्ने उनीहरूले विश्वास गरे धेरै मानिसलाई त्यो फिल्मले क्रिश्चियन जगत विश्वव्यापी क्रिश्चियन जगत साथसाथै विश्वव्यापी मानिसलाई प्रभाव पार्यो भनेपछि फिल्मले त मानिसको हृदयलाई छुँदो रहेछ मानिसलाई जीवन परिवर्तन गर्दो रहेछ हैन धेरै प्रकारले चाहिँ फिल्ममा चाहिँ यो हुने रहेछ तर हाम्रो यो क्रिश्चियन समुदायमा नेपाली क्रिश्चियन समुदायमा त फिल्मलाई चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक छ माया गरेको देखिन्न वेलकम गरेको देखिन्न तर यसको प्रभाव त ठुलो हुने रहेछ नि त तपाईँको अनुभव कस्तो छ तपाईँले यो एकदमै सान्दर्भिक र मार्मिक प्रश्न सोध्नुभयो मलाई खुसी लाग्यो यो प्रश्न एकदमै जायज छ र जुन क्रिश्चियन कलाकारहरूलाई त्यति मानिनुपर्ने त्यो मानिएको छैन कसले सत्कार गरेका छ कुन संस्थाले चाहिँ क्रिश्चियन कलाकार आउनुहोस् तपाईँलाई आज हामी एउटा खाता पनि लगाइदिन सकेको छैन मैले मलाई गर्नुहोस् भन्नु खोजेको होइन मभन्दा धेरै अगाडिको अग्रज पुस्ताहरू कलाकार हुनुहुन्छ क्रिश्चियनमा उहाँहरूलाई पनि गरिदिनु भएको छैन तपाईँले भन्नुभएको सही कुरा र अर्को कुरा तपाईँले प्रभाव पारेको कुरा गर्नुभयो त्यो अवश्य एकदमै त्यो अवश्य त्यो चाहिँ छ नै प्रभाव पर्छ नै होइन त्यो विभिन्न ठाउँमा पर्छ तर त्यो प्रभाव चाहिँ हामीलाई के सोच्छ भने हाम्रो अग्रजहरू त्यही भएर म मान्दिनँ पिएचडी लेभलको होस् पास्टर एल्डर डिकन जोसुकै होस् उनीहरू डक्टरै गरोस् तर म के मान्दिनँ भन्दा उनीहरूको मूर्खतालाई मान्दिनँ उनीहरूको मूर्खतालाई अझै पनि म चिर्न चाहन्छु मण्डलीको विभिन्न कुराहरूलाई म मान्दिनँ एज मेरै पास्टरले भन्छ भने म मान्दिनँ किनभने म जहाँ जान्छु जे गर्छु प्रभुको निम्ति गर्छु प्रभुको निम्ति नै सिक्छु प्रभुको निम्ति पढ्छु होइन त्यो गर्छु अनि पास्टरले बिचमा आएर तपाईँ किन यस्तो गर्नुभयो भन्ने अधिकारै छैन मतलब मैले भन्नु खोजेको के छ भने तपाईँले भन्नुभएको कुरालाई जोड्नु खोज्दैछु विभिन्न ठाउँमा मण्डलीमा पास्टरहरूले फिल्मै चलाउनु मिल्दैन हेर्न मिल्दैन भनेको छ अहिले विडम्बनाको कुरा के छ भन्नुहुन्छ भने तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु मेरो धेरै साथीहरू टिकट बेच्नको लागि गइराख्नु भएको छ बेच्न मतलब ठाउँ ठाउँमा गएर लिन्छु भन्ने ठाउँमा गएर जानु भएको छ उहाँहरू के भन्दा टिकट लिनुहोस् त्यहाँको
टिकट तपाईहरुले लिन सक्नुहुन्छ अब त्यहाँको इच्छुक भयो मण्डलीको मान्छे जो परमेश्वरको जन हुनुहुन्छ मण्डली भित्रको मानिसहरु हुनुहुन्छ उहाँहरु इच्छुक हुनु भनी तर पास्टरले के भन्नुभयो यो यहाँ हामी फिल्म देखाउन वञ्चित गर्छौं लिदैनौ भन्नुभयो अब त्यसलाई के भन्ने यति दुःख र यति कष्टको कुरा छ अनि टिकट बेचेर आउनुभयो उहाँले त्यहाँनिर अनि तपाईहरु उहाँ कहाँ देखाउनुहुन्छ उता गएर हेर्नुस् तर अन्तमा पास्टरले नम्र भएर के भन्नु पर्यो अनि उहाँले यत्रो टिकट लिसक्नु भएछ 40 50 देखि 65 वटा टिकट लिसकेछ अनि त्यहाँ के भनिछ भने यहाँ हामी देखाउन सक्दैनौ तर तपाई जहाँ फिल्म देखाउनुहुन्छ त्यहाँ चाहिँ गएर हेर्नुस् तपाई जानुस् भन्ने कुरा आयो मतलब के हो त मतलब के हो भन्दाखेरि यो अलिकता फिल्म चाहिँ सुसमाचारमय कुरा हैन बरु हामी नै म नै मैले नै सुसमाचार सुनाउन चाहन्छु मेरै कुरालाई बाइबल अनुसार चाहिँ मैले अरूलाई चाहिँ सुनाउनु पर्छ सिकाउनु पर्छ यो फिल्म भनेको कुरा चाहिँ पहिलो हैन दोस्रो पनि हैन तेस्रो पनि हैन खासै यो चाहिँ महत्त्वपूर्ण कुरा होइन भने जस्तो व्यवस्था गरिएको देखिन्छ मण्डलीमा सबै पास्टर होइन फेरि केही पास्टरले हैन उहाँलाई म यो चुनौतीका साथ भन्न चाहन्छु कि यदि तपाईहरुले यस्तो प्रकारको काम गर्दै हुनुहुन्छ भने तपाईहरुले एउटा सुसमाचारको ठाउँमा एउटा सबै सुसमाचार यही भिडियो फिल्मबाट नै बन्छ म भन्दिन हैन तर सुसमाचार मध्येमा एउटा अंगलाई चाहिँ तपाईहरुले पनि भाँच्दै हुनुहुन्छ नाश गर्दै हुनुहुन्छ हैन कृपया गरी फेरि पनि विनम्रका साथ म भन्छु तपाईहरुले त्यो आफ्नो मण्डलीहरुमा विभिन्न कुराहरु यदि विश्वासीले जान चाहन्छन् भने तपाईहरुले त्यसरी नै खोल्दिनु यदि तपाईको मण्डलीमा देखाउन मिल्दैन ठीक छ तर जहाँ देखाएको छ त्यहाँ जानुस् भन्नु भयो भने सबै अहिले हाम्रो क्रिश्चियन फिल्म बनायौं अब क्रिश्चियनले नै हेर्दैन कसले हेर्छ नन क्रिश्चियन आएर हेर्दिन्छ पैसा तिरेर हेर्छ त्यही पनि कसको लागि क्रिश्चियनको लागि हेर्छ हेर्छ मेरो साथीहरु हुनुहुन्छ 10 12 15 20 जना हुनुहुन्छ 50 जनाले हेर्दिनु हुन्छ मेरो साथीहरुले भन्दै हुनुहुन्छ म तपाईको लागि टिकट किन्दिन्छु हेर्दिन्छु क्रिश्चियन होइन तर हेर्दिनु त हुन्छ तर उहाँले साथीको नाताले हेर्दिनु हुन्छ तर म भन्छु कि साथीको नाता होइन हामीले चाहिँ के गर्नु पर्यो भने विशेष गरेर मण्डलीबाट हाम्रै आफ्नै गुण र आफ्नो परिवारबाटै हामीले यो मेरो सेवा हो आफ्नोत्व जनाउनु पर्यो के आफ्नोपन त्यहाँ झल्काउन सकिरहेको छैन यो त फलानाले बनाएको फिल्म त हो अनि उसले गरेको काम त फलाना मण्डलीको त हो भन्ने कुराहरु भइरहेको छ तर त्यो लाई चाहिँ टोटली डिलिट गरेर मैले त्यही भएर पास्टरलाई फिल्म जहाँ म देखाउँछु त्यो पास्टरलाई फ्री त्यो पास्टरको परिवारलाई नै फ्री अनि जहाँ मैले पत्रकार साथीहरु हुनुहुन्छ उहाँहरुलाई मैले फ्री र जुन ठाउँमा मैले फिल्म देखाउँछु त्यहाँ म केही मात्रामा हैन मैले दशसंसा दिन्छु भनेर प्रतिज्ञा गरिसकेको छु म दिन्छु र त्यहाँ भएको जवानहरुलाई मैले पकेट खर्च पनि दिन्छु के कति हुन्छ त्यहाँको इन्कम कति आयो त हैन त्यहाँको मानिस कति छ त त्यो अनुसार मैले केही दिन्छु म आफै पोको पारेर त्यो केही गर्छु हैन फेरि मेरो पनि त्यो पैसा ल्याएर एक ठाउँमा राखेर फेरि मेरो टिमलाई लगानीकर्ता गरिएको निर्माताहरु अरु हुनुहुन्छ उहाँहरुलाई मैले फेरि चित्त बुझाउनु पर्ने छ हैन विभिन्न कुरा छ आउने दिनमा एकदमै अगाडि बढेर असल काम गरौं ताकि यो चाहिँ मेरो लाग्छ सेवा नै गरौं भन्ने धारणा हो त्यो पैसाको कुरा विभिन्न त्यो कससँग कम्पिटिसन गर्ने कसैले हामी क्रिश्चियनिटीमा पनि अर्कोले फिल्म बनाएर छ म्युजिक भिडियो बनाएर छ नि उसँग कम्पिटिसन गर्न चाहन्छन् के कति तर मलाई त त्यो कम्पिटिसनको कुरा छैन मैले त प्रभुको सेवा गर्दै गए भने त्यो प्रभुले तान्नु भयो भने त्यस्ता कम्पिटिसन जसले गर्न चाहन्छ उसलाई जितेर जान सक्ने पनि क्षमता दिनुहुन्छ उहाँले नै माथि त्यसैले मलाई आशा छ निर्धकता छ मलाई कसैसँग कम्पिटिसन गर्न छैन कसैको कुरा काट्न पनि छैन धेरै मान्छेको कुरा काट्न छ अहिले कुरा काटेर बस्यो भने यहाँ हजारौं मानिसहरू चाहिँ तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ तर म कसैको कुरा काट्न चाहन्न बाइबलले भन्छ कुरोटे बानीले झगडा उत्पन्न गराउँछ भनेर तर ताकि हामी क्रिश्चियनिटीमा पनि धेरै व्यक्तिहरू सुध्रिन बाँकी छ है तपाईँहरू सुध्रिनै पर्छ र म आफै पनि सुध्रिन चाहन्छु कतिपय कुराहरूमा होइन
मैले तपाईहरुलाई हृदय दुखाए भने माफ माग्न पनि चाहन्छु आउने दिनहरुमा तर म यो भन्न चाहन्छु कि फिल्मलाई तपाईहरुले राम्रोसँग आफ्नो मण्डलीहरुमा खुलम खुला गराइदिनु होला यो भन्न चाहन्छु र अहिले सम्म खासै रोकथोक छैन मलाई धेरै ठाउँमा बोलाउनु भएको छ यही नै खुशी लाग्छ तपाई अब यत्रो तपाईले धेरै प्रकारले मीडियामा त्यसपछि यो कलाकारितामा लागिरहनु भएको छ अरु विभिन्न कामहरु पनि गरिरहनु भएको छ तपाई यो फिल्म लाइनमा चाहिँ कसरी प्रवेश गर्नुभयो म फिल्म लाइनमा विशेष गरी मेरो सानै देखेको इच्छा हो म सानै 6-7 वर्ष देखि नै म गीत गाउने गायक बन्ने फिल्म खेल्ने मेरो भित्रबाट आएको इच्छा हो र वरदान पनि हो भन्न चाहन्छु तर त्यो वरदान अझै निखार्न सकिराखेको छैन मैले राम्रोसँग अझै मैले भने जस्तो मैले फिल्म र म्युजिक भिडियो खेल्नै सकेको छैन कारण के हो त भन्दा मसँग विभिन्न प्रोड्युसरहरु लगानीकर्ताहरु हैन त्यस्तो व्यक्तिहरु कमी भइरहेको छ र मैले म आफै स्क्रिप्ट लेख्छु बादलको सवारीमा मैले लेखेको स्क्रिप्ट हो हैन अनि अरु महान छ ईश्वरको प्रेम मैले लेखेको हो मैले 65 वटा फिल्म खेल्नु खेलिसकेको मान्छे हो फिल्म म्युजिक भिडियो विभिन्न खेलिसकेको मान्छे क्रिश्चियनिटीमा अरु पनि होला तर अहिले सम्ममा मेरो हिसाबमा मैले चाहिँ 65 वटा खेलिसके है धेरै नै हो त हैन तर सेकुलर र क्रिश्चियन दुबै गरेर मैले खेले यस्तो यो कलाकारिता फिल्म लाइनमा चाहिँ यो एउटा रंगीन संसार पनि हो जुन एक्ट गरिन्छ जुन प्रकारको चाहिँ कलाकारिता देखाइन्छ र वास्तविक जीवन त फरक हुन्छ एकदमै हैन एकदम त्यस्तो यो क्रिश्चियनिटी भनेको चाहिँ फेरि चाहिँ तपाई भित्र जे छ बाहिर पनि त्यही देखाउनु पर्ने पर हैन पर अब संसारमा चाहिँ वा संसारिक फिल्महरुमा चाहिँ हैन चाहिँ अर्कै कुरा देखाउनु पर्ने हुन्छ एउटा बनावटी देखाउनु पर्ने हुन्छ रियल जस्तो पनि देखाउनु पर्छ रियलै भएको पनि देखाउनु पर्ने हुन्छ हैन यस्तो कहिले हसाउनु पर्ने हुन्छ कहिले चाहिँ रुनु पर्ने कराउनु पर्ने कहिले अनेक अनेक चाहिँ यो कथाले मागे अनुसार चाहिँ दिनु पर्ने हुन्छ एउटा क्रिश्चियनलाई कति गाह्रो छ यस्तो गर्नको लागि एउटा बनावटी पनि गर्नु पर्यो यथार्थ पनि दिनु पर्यो म यसमा चाहिँ अझ पनि म चाहिँ बच्चा जस्तो हो म बच्चा ठान्छु मैले सिक्दै गर्दै सिक्दै छु हजुर म सिक्दै छु र जति पनि म यो क्रिश्चियनिटीलाई यो पनि अझ चुनौती दिन चाहन्छु जति पनि पत्रकार साथीहरू हुनुहुन्छ जति पनि कलाकार साथीहरू हुनुहुन्छ जति पनि फिल्म बनाउँदै हुनुहुन्छ नि उहाँहरूलाई पनि म चुनौती दिएर यो भन्न चाहन्छु कि के हो भन्दा सबैजना हामी सिक्दैछौँ र अर्को कुरा के चुनौती भन्नुहुन्छ भने हामी त एकदम दुई धारमा टेकेको मान्छे हौँ हामी त एउटा खुकुरीको धारमा हिँड्ने मान्छे हौँ कि यदि मिस्टेकली तपाईँहरूले प्रश्न गरिराख्नु भएको छ केही भयो भने अर्को पास्टर एल्डरले तपाईँहरूलाई त्यो भोलि तपाईँले यो किन गर्नुभयो भनेर तपाईँहरूलाई उल्टो प्रश्न गर्छ मैले फिल्म बनाएँ भने मैले गलत गरेँ भने मलाई अरूले फेरि के गर्छन् प्रश्न गर्छ अनि अर्को कुरा सेकुलर पक्षतिर अलिकता अक्सर पर्ने धेरै अक्सर पर्ने फिल्म बनायो भने फलानाले फिल्म बनाएको फलाना क्रिस्चियन पुरै क्रिस्चियनलाई नै मुछिन्छ एकजनाले गर्दा अहिले हिन्दूमा जसरी अभिषेक जोशीलाई मानिसहरूले दृष्टिकोणले सबै पूर्ण रूपमा क्रिस्चियन विरोधी भनेर नन क्रिस्चियनले पनि देखे चिन्या छ नि त्यसरी नै एउटा व्यक्तिले गर्यो भने सबैलाई मुछिन्छ मेरो धारण चाहिँ त्यस्तो नहोस् र त्यो कुरालाई चाहिँ हामीले विशेष गरेर त्यो गर्नु हुँदैन र दुवै पक्षलाई राखेर गर्नुपर्दा तपाईँको प्रश्न अनुसार चाहिँ हामीले दुईवटा पक्षलाई हेर्नुपर्दा अझै डर बढ्दो छ हामी चाहिँ एकदमै सबैतिर सोचेर मात्रै काम गर्नुपर्ने हुन्छ होइन धेरै सोच्नुपर्छ अनि मात्रै पाइला चाल्नुपर्छ नत्र भने जे पनि हुन्छ जस्तो पनि भिडियो अपलोड गर्ने जे पायो त्यो गर्दै गयो भने पछि गएर सबैलाई अक्सर पर्न सक्छ त्यसैले यो क्रिश्चियन क्षेत्रमा फिल्म बनाउन पछिल्लो समयमा धेरै कम भएको छ पहिला पनि बनिरहेको छ कोही कहिले कुनै समयमा कम भएको छ कुनै बेलामा बढी भएको छ त्यो अवस्था परिस्थितिले पनि हुन्छ नै आर्थिक अवस्थाले पनि हुन्छ यो के हो फिल्म बनाउने प्रक्रिया कसरी बन्छ फिल्म
वा कसैलाई इन्ट्रेस्ट पनि हुनसक्छ, मसँग कथा छ कसैसँग, वा इन्भेस्ट गर्ने पैसा हुनसक्छ, कोहीसँग चाहिँ एक्टिङ गर्ने वरदान हुनसक्छन्। यो फिल्मको प्रक्रिया छोटो रूपमा बताउनुहोस् न। धन्यवाद तपाईँलाई। विशेष गरी चाहिँ के छ भन्नुहुन्छ भने, हाम्रो जुन कलाकारिताहरू धेरै हुनुहुन्छ, कलाकारिता फिल्म खेल्ने इन्ट्रेस्ट गर्ने एकदम इच्छा गर्ने व्यक्ति धेरै हुनुहुन्छ, तर यहाँ लगानीकर्ताहरू कम हुनुहुन्छ। त्यसैले अहिले फिल्मभन्दा म्युजिक भिडियो धेरै खेप बनिरहेछ। कारण के हो, म्युजिक भिडियो 1.5 लाख 2 लाख 3 लाखको 4 लाखको बनाइरहेछ साथीहरूले, अनि त्यो बनाउनको साटो केही पैसा थपेर फिल्म बनाउँदा राम्रो हुन्छ भनेर हामीले प्रेरणा हामीले सल्लाह सुझाव दिँदा तपाईँको मण्डलीमा लगेर कसलाई देखाउनुहुन्छ, सबैले त्यो हेर्न चाहन्न भनेर यस्तो प्रश्न गरिएको छ। हो पनि, हेर्नुहोस् त मान्छेहरूको दृष्टिकोण कस्तो छ, हाम्रो मण्डलीमा देखाउनुहुन्न भन्ने धेरै पास्टरहरूको, कतिपय पास्टरहरूको त्यस्तो भनाइ छ। र धेरै पास्टरहरू चाहिँ होइन, अब अहिले पहिलाभन्दा त धेरै राम्रो हुन्छ, परिवर्तन भइसकेको छ। एकचोटि अब हजुरहरूलाई अवगतै छ, सबै दर्शकलाई नै अवगतै छ, नयाँ गोरेटो भन्ने पुरानो फिल्महरू होइन, जीवनको पुस्तक विभिन्न होइन, त्यो एकदमै चलेको हो, तर उहाँहरूले कति पनि पैसा लिनु पाउनु भएन क्या, कति पनि पाउनु भएन। कारण के हो, खालि सेवाकै लागि भयो क्या त्यो त्यो अनि त्यो त्यो सेवाको लागि भएको कारण त्यो बेला के भयो, कसैले फिल्म हेर्नुहुन्न, मण्डलीमा छिराउनुहुन्न, टिभी त हेर्नुहुन्न, घडी लाउनुहुन्न, मोबाइल चलाउनुहुन्न भन्ने त्यस्तो पास्टरहरू पनि हुनुहुन्छ नेपालमा। त्यसैले उहाँहरू जस्तो पास्टरलाई चाहिँ मैले जति अघि भनिसकेँ त्यो भन्न खोजेको चाहिँ उहाँहरू जस्तो पास्टरले हो, र अरू पास्टरलाई यस्तो नपरोस्, किन धेरै पास्टरहरूले मलाई उत्साह दिनुभएकै कारण मैले फिल्म बनाएको हो, म्युजिक भिडियो बनाएको हो, म कलाकारितामा अहिलेसम्म टिकेको हो र यो स्थानसम्म छु, र आउने दिनमा अझै पनि उहाँहरूलाई निरुत्साहित बनाउन चाहन्न, अझै नयाँ नयाँ ल्याएर अनि अझै नयाँ नयाँ थप्दै उहाँहरूको आफन्तहरूलाई, उहाँको छोराछोरीहरूलाई, मण्डलीको जवानहरूलाई अझै म उत्साह र उत्साहित बनाउन चाहन्छु। पक्कै नै यो प्रक्रिया चाहिँ जटिल पनि छ नि, यो फिल्मको प्रक्रिया होइन, एउटा बनाउनको लागि चाहिँ एकदम म्युजिक भिडियो बनाउनको लागि त थोरै प्रक्रिया पुरा गरे हुन्छ, एकै दिनमा 3 म्युजिक भिडियो गर्ने मान्छेहरू पनि छन्। ओहो, अब हामी यो पत्रकारलाई हामीले चाहिँ जुन भिडियो खिच्छौँ एकैछिनमा हाम्रो हुन्छ, सरल छ, तर फिल्म त जटिल छ नि, छ। त्यो भएर पनि मान्छेहरूले ओहो कुनै कुन क्षेत्रमा गएर क्र्यास हुन्छ कि, वा दुर्घटनामा परिन्छ कि, पैसा डुब्छ कि, पैसा उठ्दैन कि, वा भन्ने त्यो जोखिम त पनि हाई छ नि त त्यो फिल्म। त्यो त छ, एकदमै तपाईँले सही प्रश्न सोध्नुभयो, त्यो त धेरै नै छ। त्यो चाहिँ हामीले टेक्निकल टिम, फेरि धेरै प्रकारको, म्युजिक भिडियोको डाइरेक्टर अर्कै हुन्छ, फाइटको डाइरेक्टर अर्कै हुन्छ, अनि स्टोरीको डाइरेक्टर अर्कै हुन्छ, स्क्रिप्टको स्क्रिप्ट डाइरेक्टर अर्कै हुन्छ, अनि यस्तो यस्तो प्रकारको डाइरेक्टरहरू फरक फरक भएको कारण यसमा चाहिँ कुनै डाइरेक्टरलाई चित्त दुख्यो भने गइदिन्छ। त्यही त मेरो फिल्ममा पनि त्यो कारण चित्त दुखेर त होइन, तर अलिक धेरै टाइम भएर पनि हो, अनि अलिकता टाइम लङ भएर पनि त्यो फुटेजहरू यताउति सार्ने भयो, एक ठाउँमा एडिटिङ नभएपछि अर्को ठाउँमा सार्ने भयो, अनि फुटेज हराएको कारणले पनि हो, तर पछिबाट हामीले खिचेर सकेसम्म दर्शकलाई चित्त बुझ्ने नै छ जस्तो लाग्छ। यो फिल्म लाइनमा चाहिँ कति धोका पाइन्छ, धोका पनि दिने धेरै बजार संसारका मानिसकोमा सुनिन्छ, हाम्रो क्रिश्चियन समुदाय पनि कतिले चाहिँ फिल्म बनाउने त्यो बिचमा के हुने लफडा हुने त्यो भएपछि त्यो अनेक चाहिँ भन्छ काण्ड प्रकारको एउटा त विवाद प्रकारको उत्पन्न हुन्छ, त्यो हुनु पनि स्वाभाविक त स्वाभाविक हो, किन काम गर्दै जाँदा समस्या त स्वाभाविकै आउँछ नै। कस्तो हुन्छ यो, तपाईँ त अब लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ, हजुर, कस्तो छ तपाईँको अनुभव? तपाईँले एकदमै जटिल र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यो चाहिँ छ नै। अब कतिपय व्यक्तिले लुकाएर राख्नुहुन्छ यो कुरा, तर म लुकाउन चाहन्न, किनभने म 14 वर्षको उमेरदेखि मेरो कलाकारिता बन्ने, एउटा कलाकार बन्ने इच्छा भएको मान्छे हो, त्यसैले जे सत्य हो त्यो कुरा चाहिँ म बताउन चाहन्छु। के हो भन्दा, मैले धेरैजनालाई नयाँ व्यक्तिलाई क्या उहाँहरूलाई फिल्म खेल्छु, पहिला चाहिँ भेटेर म साह्रै फिल्म खेल्नु मन लाग्छ, तपाईँ खेल्ने व्यक्ति हुनुहुन्छ लु न हजुर भन्नुहुन्छ, आउनुहोस् न खेलौँ के भयो त भनेर भने, अनि सानो क्यारेक्टरलाई म तपाईँहरूले यति पैसा सैसाको केही कुरा गर्दिनँ म, तर जुन व्यक्तिले मुख्य भूमिकामा रहेर सुटिङ गर्नुहुन्छ नि उहाँहरूलाई त पैसा अवश्य म माग्छु नै,
होइन मेरो एउटा मिडिया छ मेरो चाहिँ अफिस दर्ता भइसकेको संस्था छ त्यो भइसकेपछि त मेरो संस्था त चल्नु पर्यो अनि उहाँहरूलाई अर्को कुरा त उहाँहरूले हरेक चोटि टेक खाएर बस्नुहुन्छ नयाँ व्यक्तिलाई त हामीले अभिनय सिकाउनु पर्यो त्यसपछि ल्याएर क्यामेरा फेस गरेको हुँदैन उनीहरूलाई सिकाउनु पर्ने हुन्छ अनि उनीहरूलाई चाहिँ ल तपाईँ यसो गर्नुहोस् भनेर भन्दाखेरि अनि उहाँले ल गर्छु भनेर फेरि मेन रोलमा म खेल्छु भन्ने व्यक्ति पनि हुन्छ अनि त्यस्तोहरूलाई चाहिँ टेक धेरै खाएर एकचोटिको तपाईँको 1,00,000, 2,00,000 एक 1.5 लाख चाहिँ एक दिनमा हाम्रो सबै क्यामेराहरू सबै कुरा चाहिँ प्याकेजमा हामीले लिएको हुन्छ अनि उहाँलाई सुटिङमा आउनुहोस् भन्दा उहाँको मेरो त अर्कै काम पऱ्यो भने कहाँ पुगिरहेको हुन्छ हेर्नुहोस् अब त्यो दिनको 1.5 लाख पैसा गएन त्यो बुझ्नुहुन्न उहाँहरूले है त्यही भएर फिल्मको लाइन र फिल्मको त्यो बाटो बुझ्नेले मात्रै यो काम गर्न सक्छ नत्र यो चाहिँ एउटा हड्डी र एउटा फलाम चपाए जस्तै हो गाह्रो छ तपाईँले सोध्नु भएको प्रश्न एकदम राम्रो छ किन भन्दाखेरि यो फिल्म लाइनमा चाहिँ एकदमै अब यो स्पिरिट मिल्यो भने परिस्थिति मिल्यो भने र अवस्था परिस्थितिले साथ दियो भने र त्यो हिट भएर त्यो मान्छे उचाइमा पुग्छ त्यसले सबै थोक पाउँछ तर केही कुराहरू मिलेनन् भने मिसगाइडिङ भयो भने मिसलिडिङ भयो भने अनि कसैले धोका दियो भने त सबै कुरा डुबेर त जिरोमा आउनुपर्ने अवस्था देखिन्छ एकदम एकदम यो सही प्रश्न सोध्नु भयो के हो भन्नुहुन्छ भने मेरो उसमा पनि धेरै क्रिस्टियनिटीमा पनि नन क्रिस्चियनमा म धेरै ठाउँमा खेलिसकेँ फिल्महरू उहाँहरूसँग एग्रिमेन्ट हुन्छ तर अलिकति हामी चाहिँ क्रिस्चियन भएको नाताले क्रिस्चियन भएको कारणले सहन सक्दैन त्यो शब्दहरू क्या कति एकदमै नराम्रो शब्द बोल्नुहुन्छ कतिपय त तर मलाई चाहिँ उहाँहरूले बोल्नु भएन तर आफूभन्दा सानो काम गर्नेहरूलाई चाहिँ उहाँहरूले यस्तो बोल्नुहुन्छ क्या अनि त्यो बोल्दा चाहिँ हामी क्रिस्चियनलाई पत्दैन रहेछ अनि मलाई त कस्तो यस्तो जस्तो लाग्ने अशान्ति लाग्ने त्यो चाहिँ अब हुनु त काममा उहाँहरूको काममा मात्रै हो बाहिर फेरि बोल्ने होइन मात्र काममा त्यो ठिक समयमा आइपुगेन भने गर्ने हो म पनि एज म आफै पनि डाइरेक्टर भएको कारण मैले मलाई पनि त्यो ठिक समयमा भएन भने मैले पनि उहाँहरूलाई चाहिँ एकदमै फास्ट र छिटो गर्नुपर्छ भन्ने केही कडी कडाई त गर्छु तर त्यो शब्दहरू चाहिँ युज हुँदैन हामी क्रिस्चियन भएको नाताले नराम्रो शब्दहरू कुवाक्यहरू निस्किँदैन तर अरूमाबाट चाहिँ कुवाक्य निस्किँदाखेरि हामीलाई चाहिँ अप्ठ्यारो लाग्दो रहेछ र अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने क्रिस्चियनिटीमा मैले केही कलाकारसँग पुरानो फिल्महरू मैले खेलिसकेको छ अहिले युट्युबहरूमा पनि आइरहेको छ कतिपय आएको छैन त्यो फिल्मको सङ्घर्षमा दौडनमा म तपाईँलाई के भन्न चाहन्छु भने एउटा धन्यवादी मैले देखेन क्या उहाँहरूलाई सहयोग गरिदिएँ मैले धेरै ठाउँमा तर धन्यवादी देखिएन अन्तमा म एक ठाउँमा सुटिङ गर्न गएको थिएँ अनि त्यहाँनिर त्यस्तै 12-13 दिन कुरिसकेँ मेरो पालै आउँदैन अनि म त सेकुलरमा पनि खेल्ने मान्छे यता पनि खेल्ने मान्छे एउटा कलाकार हो उनीहरूले मलाई झुलाएर राखिरहेको छ अनि लु म जान्छु मलाई चाहिँ अलिकता घरमा काम छ अनि फेरि बच्चा बिमारी थियो घरमा क्या अनि बच्चा बिमारी भइसक्यो तपाईँ फिल्म खेलेर बस्नु भनेर घरबाट फोन आइसक्यो त्यो आइसकेपछि एउटा बाउलाई अथवा एउटा घरको परिवारलाई कस्तो हुन्छ होइन कसलाई ल अनि म जान्छु भनेर हिँड्न खोज्दा मलाई के भन्यो भने त्यो मानिसको नाम तोक्दिनँ तर म भन्छु तपाईँ यत्रो खेलिसक्नु भएको राम्रोसँगले तपाईँ खेल्नुपर्छ तपाईँ त हिरो जस्तो मान्छे अलिकता राम्रो रोलमा तपाईँलाई दिन्छु तपाईँ बस्नुहोस् भनेर मलाई राखेँ होइन म मेरो घरमा बिमारी छ अरे भने अनि म जान्छु भने होइन तपाईँ अब एक दिन बस्नुहोस् अर्को दिन सुटिङ हुन्छ भने मलाई फेरि अरू दिन गर्दै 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 मलाई 10-12-13 दिन पुऱ्याइसक्यो बसेँ त्यसपछि फेरि मैले जान्छु भनेर भने अनि त्यो मलाई दिएन पछि त त्यो मानिसले मलाई के भन्यो भने तपाईँलाई कसले बस्नु भनेको थियो ठ्याक्कै 14 दिन पुगेपछि हेर्नुहोस् त्यत्रो वेट गरेँ अनि त्यो फिल्म बनाउनेको त्यहाँको संस्थामा म पनि त्यो संस्थाको लगानीकर्ता थिएँ होइन त्यो पैसामा फिल्मको लगानीकर्ता होइन तर त्यो फिल्म बनाउने एउटा उसबाट चाहिँ म पनि त्यो एउटै मिडियाको एउटै उसमा थियो अनि त्यो मलाई चाहिँ तपाईँले किन बस्नु पऱ्यो कसले बस्नु भने उसैले भनेको तपाईँ बस्नुपर्छ भनेर तर त्यो संस्थाको विपरीत व्यक्तिले चाहिँ के भन्यो भने तपाईँलाई कसले बस्नु भन्यो
अनि मलाई साह्रो अचम्म लाग्यो अनि तपाईँ आफैले भन्नुभएको होइन अनि मैले भन्या हो तर तपाईँ नहुँदा नि यो फिल्म चल्दैन भनेर त छैन तपाईँ जाँदा पनि हुन्छ यस्तो भनेपछि अनि मलाई साह्रो हृदय दुख्यो क्या यत्रो दिन कुराएर चाहिँ तपाईँ नहुँदा फिल्म चल्छ नै चल्दैन भन्ने कुरा छैन नि तपाईँ जाँदा हुन्छ यस्ता यस्ता व्यक्तिहरू मैले थाहा अनि मैले त्यही उसमा भिडबाट तानेर ओरतिर ल्याएर मलाई तपाईँले यति समय कुरेर यस्तो भन्नुभयो तर क्यामेराभित्र नछिरेको व्यक्तिलाई पनि तपाईँ यस्तो नभन्नु एज अ तपाईँ कलाकार हो भने कलाकारलाई कलाकारको त्यो कुरालाई बुझ्न सिक्नुपर्छ एउटा कलाकारलाई चाहिँ आफैले आफैलाई के गरेर गिराइरहेछ आफैलाई खुट्टा तानिरह होइन अनि त्यस्तो त्यस्तो व्यक्तिहरू पनि थियो कुनै बेलामा पुरानो समयको बेला हो यो मैले त क्षमा दिइसकेँ तर उनीहरूले अब दिनुभएको छ छैन मलाई थाहा छैन होइन मैले त क्षमा दिइसकेँ तर त्यस्तो प्रकारको नगरोस् भनेर पनि म सोध्छु र अर्को चाहिँ के हो भन्दा फिल्म खेल्छु भने अनि खेल्छु भनेर उनीहरूले चाहिँ पैसा पनि राख्ने मेरो छोरा खेलाइदिनुहोस् भन्ने होइन त्यो भन्ने तर अन्तिममा फिल्मको धेरै पैसा लगानी भइसकेपछि अनि खेल्नै नआउनु होइन अब आजको त पुरा गाडी प्याकेजमा आइसकेपछि त ऊ त आउनु परेन अनि बोलायो आज त होइन पर्सितिर आउँछु पर्सिको लागि फेरि 1.5 लाख रुपियाँ खर्च गर्नु अनि पैसा कति दिएछ 5-10 हजार दिएछ उनीहरू मलाई चाहिँ मैले के सोचु भने म जस्तो म तिर्खाएर म चाहिँ अभिनय गर्छु भने त्रिपुरेश्वरमा मैले 3 वर्षसम्म 1-1 हजार त्यो बेलाको 1-1 हजार म जम्मा 1800 कमाउँथेँ तर 1 हजार मैले त्यो अभिनय ट्रेनिङलाई ट्रेनिङ सेन्टरलाई दिन्थेँ म सिक्थेँ त्यहाँ अभिनय अनि त्यस्तो गरेर म सिकेको कारण उहाँहरूले चाहिँ सिधै यस्तो यस्तो गर्ने भने सिधै क्यामेरामा ल्याएर मैले उहाँहरूलाई खेलाइरहेको छु त भइरहेछ त डाइरेक्ट तपाईँ पहिला यसो गर्नुहोस् यसो गर्नु तपाईँको रोल यो हो भनेपछि सिधै मैले क्यामेरामा खेलाइदिइरहेको छु त कारण के हो त भन्दाखेरि कारण के हो भन्दा उहाँहरूलाई खेलाउने पनि सिकाउने पनि अभिनय पनि ट्रेनिङ दिने र यता पनि खेलाउने भएको कारण उहाँहरू सक्षम हुनुहुन्छ त्यसै कारणले विशेष गरी अनि कतिपय चाहिँ 4-5 वटा खेलाइदियो म्युजिक भिडियो फिल्महरू अनि एकछिन केही समय चाहिँ ल फलाना फिल्म हुँदैछ तपाईँ आउनुहोस् है खेल्नु भने कति पैसा आउँछ यत्रो समय मैले फिल्म खेलिसकेँ मैले क्रिस्टियनिटीबाट 1 रुपियाँ पैसा पाएछ म सिधै भन्छु पाएको छैन भने मलाई नयाँ सृष्टिमा जिमी किरातले र अर्को के भन्छ इसाई चलचित्र झिल्केमा जिमी किरातले मलाई उहाँले चाहिँ उहाँलाई म नराम्रो भन्दिनँ उहाँले मलाई राम्रोसँग दिनुभएको छ उहाँले केही मात्रामा गाडी भाडा केही खर्चहरू दिनुभएको अरूबाट मलाई 1 रुपियाँ पैसा पाएको होइन मैले उनीहरूलाई चाहिँ लोकेसन देखाउनु लगायत उनीहरूलाई आफैले मेरो पर्सनल पैसाले खाना खुवाएको छ प्रभुको कामको लागि भनेर ल गर्नुहोस् भनेर कम्तीमा 20 दिनसम्म मैले पूर्ण रूपमा उनीहरूलाई टाइम दिएको छु मैले आफ्नो कामलाई त्यागेर मैले त्यो बेला चुप लगाएर काम गरे भए पनि त हुन्थ्यो नि होइन त्यो एउटा प्रभुको निम्ति अर्थात् फिल्मको त्यो उसको कारणले मैले त्यो गर्दा उनीहरूले एकचोटि पनि तपाईँले यो गर्नुभएको भए धन्यवाद भनेको छ तर मलाई चाहिँदैन मैले धन्यवादी खोज्नु खोजिया पनि होइन तर कसैले गर्यो भने अस्ति तपाईँले देख्नुभयो होला मैले यो कार्यक्रम गर्दाखेरि एउटा सलोमी बहिनी बादलको सवारीमा खेल्नुभएको थियो उहाँ त यो फिल्ममा हुनुहुन्न नि तर उहाँ कलाकार भएको कारण एउटा सुरुदेखि आएर भनेको कुरा मानेर खेलेको कारण मैले एउटा आदर स्वरूप मैले दिएँ प्रमाणपत्र दिएँ कलाकार नै ठानेर कलाकारै हुनुहुन्छ पनि कारण के हो भन्दाखेरि त्यो मैले चाहिँ उनीहरूले जुन उहाँहरूले जो जो नयाँहरू आउनुहुन्छ उहाँहरूले मलाई मानेर तपाईँले गर्नुहुन्छ भने विश्वासका साथ उहाँ आउनुहुन्छ भने मैले पनि उहाँहरूलाई मान्नु पऱ्यो नि त भन्ने मेरो धारणा हो त्यसैले नयाँ विशेष नव कलाकारहरूलाई अझै पनि थाहा छ तपाईँहरूले आउन सक्नुहुन्छ हाम्रो लिडर मिडिया पनि छ त्यसबाट तपाईँहरूले अर्को नेक्स्ट 2-3 वटा हाम्रो फिल्म बन्दैछ म्युजिक भिडियो 10-12 वटा आइसकेको छ बन्नको लागि लाइनमा छ अनि हामी त्यसको लागि पनि प्रार्थना गर्दै अगाडि बढिरहेछ यो फिल्म लाइनमा क्रिस्चियनमा देखेको एउटा घटना परिघटना म पनि लामो क्रिस्चियन क्षेत्रमा 15 वर्ष जति बिताइसकेको छु एक्टिभ रूपमा यो फिल्म लाइनको एउटा चाहिँ समस्या के हो भन्दाखेरि
जो स्लिप फिल्म बनाउनुहुन्छ उहाँहरूले चाहिँ पर्सनल रूपमा चाहिँ विभिन्न व्यक्तिबाट फाइदा लिएको र ती व्यक्तिहरूले चाहिँ मिडियामा नभर्ने तर गनगन गरिबस्ने यसले चाहिँ मेरो यति खाइदियो यसले चाहिँ मलाई चाहिँ यहाँ फसायो यसले मलाई यो भनिदियो यसले यो गरिदियो भनेर चाहिँ उहाँहरूले हामीलाई सुनाउनुहुन्छ तर मिडिया बोल्नु हुँदैन भन्नुहुन्छ र कतिले चाहिँ यस प्रकारको चाहिँ फाइदा लिएको र कतिले चाहिँ पैसा लिएर पनि फिल्म नबनाएको कतिले चाहिँ जुन प्रकारको चाहिँ बनाउनु पर्ने थियो त्यो प्रकारको क्वालिटी नबनाएको भन्ने वो धेरै मानिसको गुनासो छ यो गुनासोमा तपाईँको के छ प्रतिक्रिया यो गुनासो गर्न जाइस हो जाइस हो उहाँले गर्नु पाउनुहुन्छ गर्नु पनि पर्छ त्यसरी गरिएन भने फिल्म अर्थात् कुनै ठाउँमा हिँड्दै गर्दाखेरि राम्रो हुँदैन कुनै व्यक्तिलाई तपाईँ सुरुदेखि नै तपाईँलाई आउने दिन एक वर्षसम्म मात्र तपाईँलाई नराम्रो नभनोस् क्या एक वर्षसम्म तपाईँलाई तपाईँ कति असल कति खतरा कति राम्रो सबैले जहाँ भेट्यो नि मान्छेले जति तपाईँले भेट्ने मान्छेले तपाईँलाई नै म भन्दैछु तपाईँ प्रश्न गर्दै हुनुहुन्छ नि तपाईँ पत्रकार हुनुहुन्छ तपाईँलाई नै भन्दैछु कि तपाईँलाई सधैँभर एक वर्षसम्म तपाईँ कति असल व्यक्ति भनेर भन्छ भने तपाईँलाई त्यो अहम्ता हुन्छ क्या घमण्डता हुन्छ साँच्चीकै म त होइन अर्कै स्थानै अर्को हुन्छ तर त्यो घट्नका लागि जस्तै बाइबलमा भनेको छ नि घट्नका लागि एउटा काँडो राखिएको हुन्छ क्या त्यो चाहिँ काँडो हो त्यो भएन भने त त्यो अहम्ता घमण्ड हुन्छ नि तपाईँ राम्रो गर्नु अझै राम्रो गर्नु भन्ने त राम्रो कुरा हो म त राम्रो पोजिटिभ लिन्छु त्यो कुरालाई र अर्को कुरा उहाँले लगानी कति गर्नुभएको छ त त्यो फिल्ममा पैसा कति लाख हाल्नुभयो त्यो गनगन गर्नु अनुसार मैले कति हालेँ भन्ने सोच्नु पऱ्यो के अहिले फिल्म तपाईँको 1 करोडभन्दा यता बनेको फिल्महरूलाई यति गनगन गर्नु मिल्छ तर त्यो 1 लाख हाल्ने 50,000 हाल्ने 10,000 हाल्ने 15,000 हाल्ने अनि गनगन गरेर बस्ने त्यो राम्रो कुरा हो त्यो त एउटा प्रेमको एउटा कलाकारी बन्ने इच्छा प्रेम भाव जोडिएको कारणले उहाँलाई ल्याएर हालिदिया हो हामीले चाहिँ साँच्चै भन्नुपर्दा नत्र भने उहाँको त्यो 10,000 50,000 60,000 त उहाँको अभिनय सिक्दा नै सिद्धिने कुरा होइन र अनि अर्को कुरा टेक खाँदा नै उसको पैसा त्यही बेला जान्छ 10-15,000 20,000 कुरा गर्नुहुन्छ भने त होइन तर कतिपय व्यक्तिले म्युजिक भिडियो बनाएर म यस्तो बनाइदिन्छु भने पैसा पनि खानु त भाव होला त म त मलाई थाहा छैन तर हाम्रो चाहिँ त्यो छैन पारदर्शिक रूपमा मैले जति पनि मैले म्युजिक भिडियो बनाएँ गरेँ होइन त्यस्तो प्रकारको छैन यदि कोही म प्रति पनि मैले पनि बनाउने मान्छे हो म प्रति पनि त्यस्तो कसैको हृदय त्यस्तो भएको छ भने म त मिडिया समक्ष यहाँ आओस् मसँग सिधै कुरा गरोस् तपाईँसँग मैले यति पैसा दिएको थिएँ तपाईँ कहाँ लगानी गरोस् गर्नुभएको छ भनेर भनोस् अहिले पनि र मेरो सबै थाहै छ होइन अहिले तपाईँहरूले नेटमा मेरो नम्बर खोज्नुभयो भने पनि तपाईँ नेटभरि विश्वभरि पनि पाउनुहुन्छ अनि किन मेरो मिडिया छ लिडर मिडिया त्यसै कारणले म यो भन्छु कि तपाईँहरूलाई विशेष गरी तपाईँहरूलाई यो भन्छु कि त्यो गनगन होइन उत्साह दिनु जरुर छ तर बनेको नबनेको खण्डमा चाहिँ लगानी गरेर पनि बन्दै नबन्ने त्यो पैसै खाइदिनेहरूलाई चाहिँ त्यो चाहिँ फटाहरू हो अनि फटाहरू हो उनीहरूले नबनाउने अनि यस्तो बनाउँछु भन्दै खाँदै हिँड्ने त्यस्ताहरू चाहिँ त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ कारवाही गर्ने त्यो ठाउँमा ल्याउने त्यसो गर्न दिनु हुँदैन किनभने त्यो कारणले गर्दा हामी जस्तो असल काम गर्छु भन्ने व्यक्तिलाई दाग लाग्छ कति हाम्रै क्षेत्रमा मिडियाको क्षेत्रमा हामी मेहनत गरिरहेको हुन्छौँ तर केही मिडिया कर्मीहरूले चाहिँ के गर्छ भने हाम्रो टाउको बेचेर हाम्रो चाहिँ नाम बेचेर चाहिँ उनीहरू चाहिँ अरूसँग बार्गेनिङ गर्ने अरूसँग के अनेक अनेक गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो प्रकारको काम गरिएको देखिन्छ तपाईँहरूको फिल्डमा पनि कस्तो देखिन्छ भन्दाखेरि इमान्दारितासँग काम गर्नेहरू काम गरिरहेका छन् उहाँहरूलाई दुःख कष्ट आफ्नै वेदना छँदैछ तर पनि यहाँ चाहिँ अलिकति चाहिँ म चाहिँ एउटा फिल्म बनाउँदै म चाहिँ निर्देशक भएँ प्रड्युसर भएँ भन्ने र कुनै चर्चको 30 लाख चाहिँ लिएर फिल्म बनाउँदा चाहिँ नदिने कोही चाहिँ 15-20 लाख रुपियाँ लिने र चाहिँ फिल्मको रिटर्न नदिने त्यस्तो चाहिँ हामीले सुनिरहेको छौँ होइन अब यसरी चाहिँ मिसलिडिङ र मिसगाइडिङ गर्दाखेरि त हाम्रो समग्र यो क्रिस्चियन नेपाली क्रिस्चियन यो इन्डस्ट्री भन्ने एउटा चाहिँ सेवा गर्ने वा यो फिल्म लाइन
धरापमा पर्न सक्छ वा हाम्रो पत्रकारिता पनि जसले चाहिँ मिसलिडिङ गर्दिँदाखेरि हाम्रो पत्रकारिता पनि धरापमा पर्न सक्छ तपाईँ कति सचेत हुनुहुन्छ तपाईँ आफै कति सचेत हुनुहुन्छ त्यो त तपाईँलाई सही सोध्नु म यो चाहिँ के हो भन्नुहुन्छ भने हामीले त्यो जुन काम गर्छौँ नि त्यसको नतिजा कस्तो आउँछ हामीले कस्तो प्रकारको काम गरिराखेको छौँ त त्यसलाई गर्नु पऱ्यो क्या तपाईँ खिच्नुभयो नि अहिले मेरो भिडियो तपाईँ हाल्नु भएन भने त्यसको रिजन के आयो यसबाट खिचेर तपाईँ के चाहनुहुन्छ जिरो जिरो भ्युज चाहनुहुन्छ चाहनुहुन्न त्यस्तै हो त्यसको लगानी गरिसकेपछि उसलाई रिटर्न दिन सक्नु पऱ्यो नि परेन त्यसै कारणले जो व्यक्तिले विश्वाससाथ एउटा लगानी गरेको छ त्यो व्यक्तिलाई कृपया गरी रिटर्न गर्न सिक्नुपर्छ र कसैले कसैलाई जसरी एउटा पत्रकारको अर्को पत्रकारले टाउको बेचेर खान्छ अर्थात् त्यस्तो भन्छ भने पनि त्यो मानिस चाहिँ अलिकता धेरैचोटि त्यो मान्छेले सोच्नुपर्छ क्या त्यो भन्नका लागि त्यो भन्नु हुँदैन कसैले रिसिपीको कारणले यो मान्छेलाई नगरोस् भन्नका खातिर कसैले भन्न सक्छ तर अरेको कुरामा कहिले पनि पत्रकारिता हिँड्नु हुँदैन साँच्ची हो भने होइन होइन नै हुनुपर्छ तथ्य र सत्य आधारित हुनु पर्यो पर्यो यो यथार्थ कुरा हो तर अर्काले भनेको कारण भरे मलाई रिस उठ्यो अरे यो एकजना मानव उदाहरणको लागि अनि फलाना त यस्तो तपाईँ के त्यस्तो मान्छेसँग इन्टरभ्यू लिनुहुन्छ भन्यो भने त्यो त फलाना यस्तो यस्तो गरेको यति फसाएको मान्छे खत्तम भनेर भन्यो भने तपाईँ त्यस आधारमा नलाग्नुहोस् त्यो व्यक्तिले कहाँ छ त्यसलाई खोज्नु पऱ्यो क्या भेट्टाउनु पऱ्यो अनि हो कि होइन थाहा गर्नु पऱ्यो अनि हो रहेछ भने तिन चारजनाले पनि त्यस्तै कुरा गरेर बोल्छ भने त्यो चाहिँ के भयो साँचो साक्षी र साँचो कुरा रहेछ भन्ने कुरा विश्वास गरेर आउने दिनहरूमा त्यसलाई अलिकता ऊदेखि सजग हुन सिक्नु पऱ्यो र अरूलाई पनि सिकाउनु पऱ्यो त्यो नै भन्छु म चाहिँ अब हामी अन्तिमतिर पनि छौँ अब यो क्रिस्चियन फिल्म क्षेत्रलाई बलियो बनाउनलाई व्यवस्थित बनाउनलाई विभिन्न चर्चमा चाहिँ जानको लागि होइन पास्टरहरूकोले चाहिँ ढोका खोलिदिनको लागि वेलकम गर्न लागि के गर्नुपर्छ अब मैले त्यही भने पहिला पनि मैले मिडियाहरूमा भनेको छु अहिले पनि म भन्न चाहन्छु के हो भन्दाखेरि उहाँले वेलकम नगर्नु भएको कारण मैले पास्टरहरूलाई फ्री गरिदिएको छु टेक्निक त अलिकति लाउनु पऱ्यो पऱ्यो अर्को कुरा के छ भन्दा दसवटा दिएको छु त्यही मण्डलीमा उहाँहरूको मनस्थिति के भयो भने हाम्रो मण्डलीबाट पैसा कमाउने लगेर उसको मण्डलीमा हाल्ने त्यस्तो भएको हो कि भन्ने कारणले खातिरले मैले जुन मण्डलीमा मैले देखाएँ त्यही मण्डलीमा दशंसा दिने मेरो मण्डलीले देखाउँछ भने मेरो मण्डलीमा म दशंसा दिन्छु मेरो मण्डलीले देखाउँदैन भने मसँग जति आयस्रोत भयो मलाई जति इन्कम भयो मेरो महिनाको कति आउँछ त्यो म मण्डलीलाई दिइरहेछु मेरो मण्डलीले अहिले पनि दिनेछु तर त्यो गर्नका खातिर नै मैले चाहिँ के भने सहज हुन्छ र आउने दिनमा तपाईँहरूको मिडिया तपाईँहरू जस्तो मिडिया चलाउने व्यक्ति र अरू मिडियाहरूले चाहिँ कम्तीमा 2 लाख महिनाको 2 लाख 1 लाख महिनाको झार्न सकोस् तपाईँहरू जस्तो सक्षम व्यक्तिले र अरू भर्खर बनाउँदै गर्नेहरूले 50,000 60,000 30-35,000 महिनाको कमायो भने उहाँहरूको आधार हुन्छ नि त त्यतिकै पनि भिडियो हालेको छ खर्च मात्रै गरेको छ मान्छेहरूले होइन रिटर्न छैन रिटर्न छैन त्यस्तो पनि भएर मान्छे भोग्यो त्यस्तो भयो भने चाहिँ घर जग्गा सबै धितो राखेर गर्नुपर्ने अवस्थाहरू आउँछ भनेपछि अब व्यवस्थित हुनको लागि एकदमै हुनको लागि विभिन्न तपाईँहरूले होमवर्क पनि गर्दै हुन्छ नि होला नि तपाईँहरू विभिन्न यो फिल्म कर्मीहरूसँग भेटघाट होला कुराकानी होला उहाँहरू अब कसरी हामी जाने भनेर अनि तपाईँ अर्को कुरो चाहिँ तपाईँहरूले चर्चको एउटा प्लेटफर्म भयो अरू प्लेटफर्ममा तपाईँहरूले युज गर्नुहुन्छ कि हुँदैन जस्तो कि अहिले चाहिँ युट्युबमा पनि अब प्रदर्शन गरेपछि हाल्ने चलन छ होइन त्यसमा पनि रेभेन्यू पनि राम्रै हुन्छ भन्ने छ अब हामी पनि त्यही युट्युबमा हालेर हामी अहिलेसम्म चाहिँ सस्टेन्डिङ होइन एक प्रकारले आफ्नो खुट्टामा उभिरहेको छौँ हामी मिडिया कर्मी हामी कसैले सपोर्ट र सहायता गरेको छैन त्यो यही प्रकारले हामीले दिइरहेको छ तपाईँहरूले यो डिजिटल प्लेटफर्महरूमा चाहिँ तपाईँहरूले सोच्नु भएको छैन वा सोचिरहनु भएको छ कि के छ एकदमै राम्रो प्रश्न हामी सोचिरहेछौँ र ठाउँ ठाउँमा हाम्रो
सोच्ने सोध्ने भलाखुसारी गर्ने कामहरू भइ नै रहेछ यो हुनु पनि जरुरत छ किनभने हाम्रो यही सेक्टर भएको कारण हामीले यो कुरालाई छोड्यौँ भने त्याग्यौँ भने होइन व्यवस्था गऱ्यौँ भने हुँदैन त्यसैले हाम्रो विभिन्न ठाउँमा मिटिङ हुन्छ क्रिस्चियन कलाकार मात्रै छैन मसँग सेकुलर कलाकारहरू अझ धेर हुनुहुन्छ मसँग है क्रिस्चियन कलाकार भन्दा नि अझै नजिक चाहिँ मेरो सेकुलर कलाकारहरू साँच्चै भन्नुपर्दा है क्रिस्चियन कलाकार साथीभाइहरू पनि हुनुहुन्न होइन हुनुहुन्छ तर उहाँहरू हरेकचोटि फोन गर्दा म बिजी मात्रै छु यहाँ जानु छ उहाँ जानु छ यस्तो छ भने तर मसँग हुने र टाइम दिनुहुने मजाले टाइम दिनुहुने चाहिँ सेकुलर नन क्रिस्चियन कलाकार मजाले बस्नुहुन्छ गफ गर्नुहुन्छ कुरा गर्नुहुन्छ होइन अनि धेरै ठाउँमा मलाई बोलाउनु पनि भएको छ तर म चाहिँ अहिले अलिक कम खेलिरहेको छु कारण के हो भने रुइरहेको छु अथवा काम सुटिङ क्यामेराको अगाडि एक्टिङ गरिरहेको छु भने पनि मलाई चाहिँ प्रभुको काम गरिरहेको छु जस्तो लाग्छ आफ्नो गर्दा तर सेकुलरतिर गर्दा चाहिँ म एज अ कलाकार भएको कारण म सेकुलर पनि गर्दै गर्दिनँ भने गर्छु तर त्यो स्टोरी हेरेर कथा कस्तो छ त्यो वस्तु कस्तो छ त्यसलाई मध्यनजर गरेर म हेर्छु खेल्छु त्यो नै विचार गर्छु तपाईँले यो क्रिस्चियन चलचित्रहरूमा यो सेकुलर कलाकारहरू विशेष गरेर चाहिँ भिन्न आस्थाको व्यक्तिहरूलाई तपाईँले चाहिँ ल्याउनुहुन्छ खेलाउनुहुन्छ सायद सुसबर सुनाउनुहुन्छ होला अरू अरू कुरा देखाउनुहुन्छ होला कस्तो कसरी ल्याउनुहुन्छ उहाँहरूलाई कसरी चाहिँ यो चाहिँ खेल्नलाई राजी गराउनुहुन्छ त्यो पनि सुनौ न तपाईँले राम्रो प्रश्न सोध्नुभयो मैले अघि नै भनिसकेँ मसँग क्रिस्चियन भन्दा नन क्रिस्चियन व्यक्ति धेरै छ र उहाँहरू आफै इच्छुक भएर म खेल्न चाहन्छु भनेर आउनुहुन्छ र मैले उहाँहरूलाई खेलाउँछु र कतिपय व्यक्ति क्रिस्चियनहरूले कुरा काट्नुहुन्छ होला र कतिपय भिडियोमा कुरा पनि काटे क्रिस्चियनलाई खेला त्यो नन क्रिस्चियन किन ल्याएको भनेर त्यो होइन तपाईँ आफै पनि त पहिला क्रिस्चियन हुनुहुन्न थियो नि होइन तपाईँ आफै पनि क्रिस्चियन हुनुहुन्न थियो अनि यो क्रिस्चियन नभएको किन ल्याउनु भएको भन्ने कुरा नै होइन नि त्यो प्रश्न गर्ने त्यो लाज र शर्मको कुरा हो कि होइन कलाकार भनेको त उसको व्यक्तिगत आस्था फरक हुनसक्छ तर वास्तवमा कलाकारै हो नि जस्तै पत्रकारको आस्था फरक हुनसक्छ तर ऊ त पत्रकारै हो नि त होइन अब हाम्रो चाहिँ अलिक के छ भने क्रिस्चियन क्षेत्रमा चाहिँ अगाडि चाहिँ इसाई वा क्रिस्चियन थपिदिने चाहिँ एक प्रकारको भन्नु एउटा चलन चल्ती छ वर्ल्ड वाइड क्रिस्चियनमा पनि त्यो छ कति बेलामा चाहिँ त्यसले चाहिँ असर पारेको हो यो चाहिँ होइन एकदमै त्यो हो र म त्यो उहाँहरूलाई के भन्न चाहन्छु भने यस्तो नभनिदिनु होला किनभने तपाईँहरूको सुसमाचारको कमी हो तपाईँहरूले अझै चेलापन चाहिँ तपाईँहरूले त्यो विषयमा रहेर पढ्नुपर्छ अनि मात्रै तपाईँ बुझ्नुहुन्छ किनभने नन क्रिस्चियनलाई नै ल्याउनुहुन्छ भने तपाईँ क्रिस्चियनलाई नै क्रिस्चियन बनाउनु हुन्छ होइन क्रिस्चियनलाई नै विश्वास गर्न लाउनु ग्रन्थ फेरि टेकाउनु घुँडा टेकाउनु सक्नुहुन्छ सक्नुहुन्न भने त्यस्तो कुरा पनि नगर्नुहोस् र हामीले अर्को कुरा उहाँहरूलाई क्रिस्चियन बनाउने पनि होइन धेरै मान्छेले क्रिस्चियन बनाउने ल्याउने कुरा गर्ने उहाँहरूलाई त यस्तै प्रकारको एउटा हामीले बनाएको उहाँहरूलाई हाम्रो वातावरणमा राख्ने क्रिस्चियन वातावरण मन पर्दैन उहाँहरूलाई जानुहुन्छ उहाँहरूको स्वतन्त्रता हो हाम्रो आफ्नो जीवनी देखाउने क्या आफूले गरेको कुरालाई देखाइसकेपछि नै उहाँहरूले आफूलाई देखाउने पहिला त्यो सुटिङ अवधिभरि उहाँ त क्रिस्चियन हुनुहुन्छ यस्तो हुनुहुन्छ उहाँले यसो गर्दै हुनुहुन्छ उहाँलाई वास्ता गरेको कुराहरू तपाईँले मेरो कलाकार टिमलाई सोध्न सक्नुहुन्छ नन क्रिस्चियनहरूलाई उहाँलाई हरेकचोटि वास्ता पानी चाहिएको छ कि खाना चाहिएको छ कि के छ कि हरेकचोटि वास्ता क्रिस्चियनको वास्ता हुँदो रहेछ अर्को ठाउँमा जानुहुन्छ नि फेरि उहाँहरू तर व्यवस्था हुन्छ नि अनि त्यसपछि थाहा हुन्छ क्रिस्चियनको तिर्चना कस्तो हुन्छ त्यही फरक देखाउनका लागि नै मैले त्यो उहाँहरूलाई जोडेको हुन्छ होइन एक त अर्को त मैले अघि नै भनिसकेँ उहाँहरू इच्छा भएको व्यक्तिहरू मसँग जो कोही पनि आउन सक्नुहुन्छ तर क्रिस्चियनलाई नन क्रिस्चियन किन खेलायो भनेर प्रश्न गर्न पाउनुहुन्न हो मलाई थाहा छ म्युजिक भिडियोमा नन क्रिस्चियन मेन रोलमा दिनु हुँदैन फिल्ममा पनि मेन रोलमा दिनु हुँदैन म पनि एउटा अगुवा लेभलको मान्छे हो होइन तपाईँहरूलाई थाहा छ मैले डिग्री ब्याचलर गरिसकेको मान्छे पनि हो त्यसै कारणले मलाई के गर्नुपर्छ के गर्नु पर्दैन प्रभुको बारेमा बाइबलको बारेमा साँच्चै भन्नुपर्दा कसैले नभनोस् भन्दिनँ मलाई भन्नुहोस् अझै सिक्न चाहन्छु तर सकेसम्म उहाँहरूलाई कुन स्थानमा राख्ने र आफू कुन स्थानमा बस्ने र पास्टरको लेभल कुन हो विश्वासीको लेभल कुन हो चेलाको लेभल कुन हो र आउँदै गरेको नयाँ मानिसको लेभल कुन हो
non-Christian को level कुल हो गए मतलब रामसंग था ऐसा तो इसलिए मो लाइक कसाई ले पानी सके सम्भव इस तो नगरनुस फिल्म में ना हालनुस पन्ने मान चला जाए मचे वहाँ रुचे प्रभु मा परमेश्वर को जन मा धेरे वृद्धि भाई को अथवा प्रभु मा आए को मानती शरु ये वड़ा चेला बनाए को मानी शरु संगा घड़ित व्यवहार करे को मठान्जो ये फरक आस्था का कलाकार और क्रिश्चियन आस्था का कलाकार में चाहे फरक क्या बन बता पहले आ ये जो तो पहले राम पर प्रश्न सोते हो ये जो फरक धेरे नहीं था क्रिश्चियन आस्था में रहे को व्यक्ति हरो अलिकिता हमी देखे पसी क्रिश्चियन आस्था में रहे को अलिक बांगो बांगो बोल दे जानो उधा पनी अन्य हमले देखे पसी वहाँ रो हमी तो प्रभु को जान हो बन्नी है उनसे बने फरक आस्था मारा है को नॉन क्रिश्चियन और चंके गर्न उनसे एक ठामा रहे रहो मजा ले गप करने संग जुटो खाने इस तो करने चलने जिसकी ने इस तो चल चुका है ना तरुवार को आम्रो लेवल बा आम्रो तीरा आउनु भाई शक्य पची फेरी वहाँ ले साक्षी दी सकनु भाई कलाकारले पनि दिन सक्नुभयो कि क्रिश्चियनमा चाहिँ सुटिङमा पनि एउटा वास्ता गर्ने एउटा नराम्रो केही पनि नहुने यो क्रिश्चियन सुटिङ फिल्महरू चाहिँ राम्रो हुँदो रहेछ भनेर साक्षी भइसकेको छ नन क्रिश्चियनको हो अब चाहियो के हैन त्यो नै पूरा भइसकेपछि जुन चाहिएको कुरा नै पूरा भइसकेपछि हाम्रो गवाही नै त्यहाँ साक्षी भइसकेपछि अनि हामीले गरिरहेछौँ त गर्दा गर्दा पनि गर्न सकेन यस्तो उस्तो निराशापनको कुरा उहाँले गर्नुहुन्छ कसै कसैले तर हामी त्यस्तोलाई टेर्नेवाला छैन अब यो नेपाली क्रिश्चियन फिल्महरू फिल्म लाइन स्थापित भएको छ कि छैन वा बामे सर्दैछ कि बिस्तारै स्थापित हुँदैछ के छ अवस्था अहिले यो हाम्रो जुन फिल्महरू बामे सर्दैछ बामे पनि सरे छैन यो एउटा इच्छुक व्यक्तिले तृष्णा गरेर निकालेको कुन संघ संस्था छ तपाईलाई फिल्म बनाउनुस् म 10 लाख खर्च गर्छु 1 लाख खर्च गर्छु भन्ने कुनै संघ संस्था छ यो ठाउँमा कुनै मण्डली छ बिरलै छन् छदै छैन एउटै छैन अहिलेसम्म तपाईलाई चर्चले कुनै चर्चले हामी लगानी गर्छौं तपाईले चाहिँ फिल्म बनाउनुस् यो यो विषयवस्तुमा चाहिँ यो प्रकारले बनाउनुस् भन्ने मानिसहरू भेट्नु भएको छैन हैन अब भेटिन्छ त्यस्तो मान्छे धेरैवटा भेटिन्छ भेटेको पनि छु तर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अब कतिपय कुराहरू चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ भने अब जुन फिल्म बन्ने बजेट भन्दा नि थोरै दिनुहुन्छ उहाँहरूले हैन एक अर्को कुरा त्यो फिल्म बनेर कति इन्कम आउँछ भन्ने पहिले सोध्नुहुन्छ प्रश्न गर्नुहुन्छ अब हामीले दिन पनि सक्छौं अरूले अब झुटै गरेर काम गर्नेले त तपाईलाई तपाई 50 लाख हाल्नु भयो भने तपाईलाई 1 करोड आउँछ भन्न सक्थे होला लगानी पनि गर्नु हुन्थ्यो होला तर हामी जे यथार्थ त्यही भन्छौं पैसा आउनु नि सक्छ नआउनु नि सक्छ सेवा हो इच्छा भए लगानी गर्नुस् नभए नगर्नुस् पक्कै नै किनभने मैले भखरै एउटा चाहिँ जानेको कुरा हो चाहिँ बाइबलले झुट नबोल्नु भनेछ र धेरै व्यक्तिले चाहिँ विज्ञानहरूले र वैज्ञानिकहरूले एउटा अनुसन्धान के पत्ता लगायो भने धेरै झुटो बोल्ने व्यक्तिहरू चाहिँ रोगी हुन्छन् होइन यो यो क्षेत्रमा पनि धेरै झुट बोल्नुपर्ने हुन्छ धेरैलाई आश्वासन दिनुपर्ने हुन्छ यस्तो हुन्छ यो हुन्छ सपना देखाउनु पर्ने हुन्छ होइन अनि कति झुट बोल्नुपर्छ झुट त अब छँदै छैन झुट छँदै छैन झुट बोल्नेलाई छँदै छ प्रशस्ति छ झुट नबोल्नेलाई प्रशस्ति छैन अब मैले अहिलेसम्म कसलाई झुट बोलेको छु र छैन त भइरहेछ त मलाई बरु अर्काले झुटो आरोप लगाइरहेछ तपाईँले एकजना मेरै कलाकारको मेरै टिममा किन ढाक्ने मलाई अब हुनु त स्वाभाविक कुरा हो म उहाँले भन्नुभएको कुरा कुरालाई पनि एक्सेप्ट गर्छु लिन्छु किन मेरो मात्रै कुरा मैले बोलेको मात्रै राम्रो हुन्छ होइन तर उहाँले के भन्नुभयो भने तपाईँले फिल्म चलाएर त्यो वास्तविकताको एक झलक भन्ने नाममा तपाईँ नाम बेच्दै खाने भनेर प्रश्न गरेका छ हेर्नुहोस् मैले जब फुटेज हराएपछि दोस्रो सुटिङ गरेका थिएँ मैले
अनि त्यो बेलामा उहाँहरूले मेरो रिपोर्टिङ गरेको के साथीहरूसँगै हुनुहुन्थ्यो अनि त्यो इन्टरभ्यू हेर्नुभएछ त्यसपछि के भन्नुभयो तपाईँ खालि त्यो नाम गर्दै त्यो फिल्मको नाम गर्दै मान्छेलाई यसो खेलाए जस्तो गर्दै पैसा खाने भनेर पनि आरोप आयो आरोप पनि आउँछ ए काम गर्दा सजिलो छैन तर पछि मैले उहाँलाई फोन गरेँ अनि उहाँले मजाले गाली गर्नुभयो मलाई म एउटा ट्रेनिङमा थिएँ तर मैले उहाँको गाली सहेँ र रातभरि मैले उ गरेँ तर उहाँ चाहिँ क्रिस्चियन भए तापनि रक्सी खानुहुन्थ्यो उहाँ त्यस्तो एउटा लागु पदार्थ खानुहुन्थ्यो क्रिस्चियन सबै राम्रो छैन नि पास्टरहरू सबै राम्रो छ म भन्दिनँ सबै पास्टरहरू पनि कोही धेरै पास्टरहरू चाहिँ अनि संसारमा सबै मान्छेको काहीँ न काहीँ त गल्ती हुन्छ सबै राम्रो छ मानव चोला हो होइन मान्छेले काहीँ न काहीँ मिस्टेक तर सुधार्दै जानु पर्यो आफूलाई बनाउँदै जानुपर्ने यो चाहिँ प्रक्रिया चाहिँ हामीले कन्टिन्यू रूपमा गर्नुपर्ने हुन्छ लगभग हामी अन्तिममा छौँ भिडियो पनि लामो भएको छ अन्तिममा के भन्नुहुन्छ अन्तिममा म यही भन्न चाहन्छु अब जति पनि विरोध हुन्छ यो फिल्ममा विरोध विभिन्न कुरा हुन्छ र विभिन्न व्यक्तिहरूले गर्छ पास्टरहरू हुनुहुन्छ विभिन्न व्यक्ति पास्टर सबैजना कृपया गरी वास्तविकताको एक झलक फिल्म आएको छ प्रत्येक जवान र सबैलाई तपाईँहरूलाई एकदमै मन छुने फिल्म बनाइरहेको छौँ हुनसक्छ आउने दिनमा अझ त्योभन्दा तपाईँहरूको सल्लाह सुझाव दिनुभयो भने अझ राम्रो बनाउनेछौँ र तपाईँहरू प्रत्येकको सहज मण्डलीमा म आफै स्वयं प्रत्यक्ष भेट्न आउँदैछु केही दिनपछि तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँ लेले पनि देखाउँदैछौँ लुगु देखाउँदैछौँ यहाँ हामी थानकोट नरनथान लगायत विभिन्न ठाउँमा र बाहिर भ्याली बाहिर पनि हामी जाँदैछौँ हामी यो नेपालदेखि बाहिर पनि जाँदैछौँ अनि त्यसको लागि प्रार्थना गरिदिनु होला आउने दिनमा कुरा काट्ने होइन विभिन्न यस्तो पो भन्यो भन्ने होइन यस्ता भन्ने यदि तपाईँहरूको हृदय दुखेको छ भने म क्षमा माग्न चाहन्छु तर म चाहिँ के भन्न चाहन्छु भने यदि सच्चिने मौका र फिल्ममा बिग्रेको छ भने त्यसलाई यस्तो तरिकाले लानुहोस् भनेर तपाईँहरूले सल्लाह सुझाव दिनुहोला म यही नै तपाईँहरू सहयोग गर्न चाहन्छु हुन्छ धन्यवाद छ तपाईँको समयको लागि धेरै धन्यवाद जयमसिंह हस् जयमसिंह नमस्ते सबैलाई